नमस्कार दर्शकबिन, तपाईहरुले हेर्दै हुनुहुन्छ मेरो नेपाल युट्युब च्यानल। तपाईहरु नयाँ आउनु भएको छ भने यस च्यानललाई सब्स्क्राइब र साथमा रहेको घण्टीलाई पनि दबाउन नबिर्सनु होला, किनभने आउने दिनमा नयाँ भिडियो अपलोड गर्नसाथ सबैभन्दा पहिला हजुरहरुले जानकारी पाउनुहुनेछ। नमस्कार दर्शकबिन, चीनको नयाँ अपडेट लिई तपाईहरुमाझ उपस्थित भइसकेको छु। यो भिडियोलाई पुरा हेर्नु होला, केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नु होला। दर्शकबिन, चीनमा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या खासै ठुलो छैन। वुहानबाट सुरुवात भएको कोरोना भाइरस अहिलेसम्म मृत्यु हुनेको संख्या खासै ठुलो देखिँदैन। बीबीसी संवाददाता रविन ब्रिटेनले यी सबै प्रश्नको खोजतलास गरेका छन्। जुन प्रश्न चीनले जारी गरेको तथ्याङ्कलाई लिएर उठाइएको छ र चीनले जारी गरेको तथ्याङ्क कतिको विश्वास योग्य छ भनेर बुझ्ने कोसिस गरेको छ। केही महिनादेखि प्रत्येक बिहान 3 बजे चीनका अधिकारीले कोरोना भाइरस संक्रमण तथ्याङ्क सार्वजनिक गर्थे, ताकि यो विषयमा विश्वले जानकारी पाओस्। 7 अप्रेलसम्म चीनले कोरोना भाइरससँग संक्रमणका 81,740 केस भएको सार्वजनिक गरेको थियो भने मृतकको संख्या 3,331 भएको जनाएको थियो। कोरोनाको सुरुवात चीनबाट नै भएको थियो, तर जसरी चीनले कोरोनाको सामना गर्यो र कोरोनालाई परास्त गर्ने सफल भयो, त्यसमा चीनमा प्रशंसा भयो। विश्व स्वास्थ्य संगठनका महानिर्देशक डाक्टर टेड्रोस अडहेनम घेब्रेयेससले चीनको प्रयासको प्रशंसा गर्दै भनेका थिए, जुन तेजीसँग चीनले यो महामारीलाई पत्ता लगायो र लगातार पारदर्शिता अपनाउने कोसिस गर्यो त्यो सराहनीय छ। यद्यपि डब्ल्युएचको तारिफ खाबिज चीनले जारी गरेको तथ्याङ्क र संक्रमण नियन्त्रण गर्न सफल भएको दावीप्रति सन्देह व्यक्त हुने गरेको छ। गत हप्ता बेलायत सरकारका वरिष्ठ मन्त्री माइकल गोलले बीबीसीसँग भनेका थिए, चीनसँग सम्बन्धित केही रिपोर्ट स्पष्ट छैनन्, जस्तै कोरोना भाइरस कुन स्वरसम्म फैलिएको छ, यसको प्राकृतिक के हो र अब कति फैलन सक्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गत हप्ता कोरोना संक्रमण र कोरोनाबाट मृत्यु भएकाको जुन तथ्याङ्क छ त्यो कम देखिएको बताएका थिए, तर केही समय पहिला अमेरिकी नेताले चीनमाथि कोरोना संक्रमण तथ्याङ्क लुकाएको आरोप लगाएका थिए। जस्तै कोरोना भाइरस संक्रमण बढिरहेको छ, अमेरिका चीनमा भन्दा धेरै कोरोना भाइरस संक्रमित र मृतकको संख्या धेरै पुगेको छ, तर अहिले चिन्ता बढिरहेको छ भने चीन संक्रमण र संक्रमणका कारण भएको मृत्युको जानकारी इमान्दारिकताका साथ दिइरहेको छैन। यो आविष्कार आंशिक रूपमा इतिहाससँग जोडिएको छ भने आंशिक रूपले स्पष्टताको कमीमा कारण भइरहेको छ। विश्व समक्ष कुनै पनि आधिकारिक तथ्याङ्क सार्वजनिक गर्न विषयमा चीन बदनाम छ। विश्वका धेरै देशभन्दा फरक चीनले जिडिपीको तथ्याङ्क चीनको असल आर्थिक प्रगति र सटिल तथ्याङ्क भन्दा पनि एक गाइड जस्तो छ। कोरोना भाइरस महामारी भन्दा सरकार 2020मा 6% वृद्धि दर चलिरहेको थियो। केही वर्षदेखि चीनले यस्ता लक्ष्य करिब पुरा गरिरहेको थियो, तर चीनभन्दा बाहिर बस्ने केही अर्थशास्त्रीहरू भने यो विषयमा प्रश्न उठाउँछन्। उनीहरूको भनाइमा विश्वमा कुनै पनि यस्तो अर्थव्यवस्था छैन जसको तुलना चीनमा यस लगातार भइरहेको विश्वास्तव विकासको दरमा
पुग्न सकोस्। कम्युनिस्ट पार्टीको प्रमुखता कारण विश्वमा पनि यस्तो लक्ष्यलाई सत्य बनाइदिन्छ जुन वास्तविक पुरा भएको हुँदैन। यदि कुनै नतिजा पार्टीले तय गरेको लक्ष्य अनुरूप भएन भने सत्य लुकाइन्छ। पार्टीस्थमा केही अधिकारीहरूको गलत जिडिपी तथ्याङ्क फाइल गरेको आरोपमा सार्वजनिक रूपमा सजाय दिएको थियो। केही अनुमानका अनुसार चीनको वास्तविकता आर्थिक विकास दर जसले लय गरेको लक्ष्यको आधार मात्रै छ। विगतका वर्षहरूमा स्वतन्त्र विशेष रूपमा प्रतिनिधित्व जुटाइरहेको तथ्याङ्कको आधारमा के दावी गरिरहेको थियो भने आधिकारिक तथ्याङ्कको तुलनामा चीनको जिडिपी निकै कम छ। यदि चीन आफ्नो विकास दरलाई लिएर निरन्तर प्रश्नको घेरामा रहन्छ भने यो भन्न अप्ठ्यारो हुँदैन कि कोरोना भाइरस सङ्क्रमणसँग सम्बन्धित तथ्याङ्कलाई लिएर पनि यस्तो व्यवहार गर्न सक्छ। हालैमा हुम्बे प्रान्त जहाँबाट कोरोना भाइरस महामारीको सुरुवात भएको थियो शीर्ष कम्युनिस्ट पार्टीका शीर्ष नेता यिङ याङले अधिकारीसँग गल्ती लुकाउने प्रयास नगर्ने आग्रह गरेका थिए। हामीलाई थाहा छ कि डिसेम्बर 2019 म हुम्बे प्रान्तको मुहान सहरबाट कोरोना भाइरस सङ्क्रमण फैलिन सुरु भएको थियो। तर यो कुनै रहस्य होइन कि चीनबाट वास्तवमा आफ्नो अस्तित्व यसको सीमा र सुरुवाती अवस्थामा यसको गम्भीरतालाई लुकाइएको छ। मुहानका मेयरले निकै पहिला जनवरीको सुरुवातमा जब त्यहाँ सङ्क्रमण करिब 100 मामिला सार्वजनिक भएको बताएका थिए भने 23 जनवरी पुरै सहरमा लकडाउनको घोषणा गरिरहेको थियो। चीनले विश्व स्वास्थ्य सङ्गठनलाई 31 डिसेम्बरमा कोरोना भाइरसको जानकारी दिएको थियो। तर हामीलाई के पनि थाहा छ भने करिब 23 समयमा एक डाक्टर जसले आफ्ना सहकर्मीलाई सार्स जस्तो कुनै भाइरस आएको भन्दै जानकारी दिएका थिए, जसलाई पछि प्रहरीले सोधपुछ समेत गरेको थियो। डाक्टर ली पेनिङ र अन्यलाई प्रहरीले सो विषयमा बोल्न दिएको थिएन। केही समयपछि डाक्टर लीको मृत्यु कोरोना भाइरसकै कारण भयो। केही हप्ता अगाडि राष्ट्रपति सी जिनपिङ मुहान पुगेका थिए। कोरोना सङ्क्रमण फैलिएपछि यो उनको पहिलो भ्रमण थियो। हुम्बे प्रान्तलाई छोडेर चीनमा कतै पनि कोरोना भाइरसको नयाँ केस फेला परेको थिएन। हङकङ युनिभर्सिटीका स्कुल अफ पब्लिक हेल्थका पूर्वेशन बेन काउन्टिनका अनुसार त्यति बेला जुन तथ्याङ्क सार्वजनिक गरिएको थियो त्यो स्थानीय रिपोर्टका आधारमा तयार पारिएको थियो। चीनले जुन तथ्याङ्कलाई रिपोर्ट गरेको छ त्यसलाई वास्तविक र वैध मान्ने हो भने पनि विगतमा जसरी चीनले लगातार तथ्याङ्क हेरफेर गरेको छ त्यसकारण अहिलेको तथ्याङ्कलाई आधार मान्न सकिँदैन। जनवरीदेखि मार्चको सुरुवातसम्म नेसनल हेल्थ कमिसनले कोभिड-19लाई लिएर फरक फरक 7 परिभाषा जारी गरेको छ। प्रोफेसर काउलिङ भन्छन् सुरुवाती जाँचमा गम्भीर निमोनिया भएका बिमारीलाई विशेष ध्यान दिएको थियो जो मुहानका थिए र जहाँबाट कोरोना भाइरस सङ्क्रमणको सुरुवात भएको थियो। प्रोफेसर काउलिङका अनुसार कोरोना भाइरसको पछि जुन परिभाषा दिएको त्यो पहिला नै लागू गरिएको हुन्थ्यो भने चीनमा सङ्क्रमित व्यक्तिको सङ्ख्या 2,32,000 हुन्थ्यो, अर्थात् अहिलेको तथ्याङ्क भन्दा 3 गुणा धेरै। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो? केही सुझाव सल्लाह जिज्ञासा छ भने तल कमेन्ट गर्नुहोला। भिडियो मन पऱ्यो भने अवश्य लाइक र सेयर गर्न पनि नबिर्सनुहोला। आजको भिडियो यति नै, आउने दिनमा नयाँ भिडियो लिए हजुरमा उपस्थित हुनेछौँ। नमस्ते, धन्यवाद।